Hello and namaste. You are watching Kantipur TV HD. This is me, Sandeep Chetri. कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शकबिन, धेरै समयपछि खुला महसुस हुँदैछ because lockdown is over. Yes, yeah. Great. Wow. Our lockdown सकिएको छ. Great, man. You know what? We're very excited. Like हुन्छ नि घर बाहिर जानको लागि जो थुनिएर बसिरहनु भएको थियो, घरमा एकदम कुचिएर बसिरहनु भएको थियो, बाहिर जान एकदम एक्साइटेड हुनुहुन्छ. ये भनेर यस. जसले घरमा कुकिङ भन्ने फोटो फेसबुक र इन्स्टामा राखिरहनु भएको थियो, अब उहाँहरूको फोटो आउँछ रेस्टुरेन्टमा इटिङ. ये जसले घरमा स्लिपिङ भन्नुहुन्थ्यो, उहाँहरूले सपिङ भन्ने फोटो देख्न पाइन्छ. अब नयाँ नयाँ किसिमका फोटोहरू देख्न पाइन्छ फेरि फेसबुक र इन्स्टाग्राममा. वाउ. सो लकडाउन खुलेको छ. त्यसैले यदि तपाईँ घरभन्दा बाहिर निस्किरहनु भएको छ भने लकडाउनको समय दिमागबाट हटाइदिनुहोस्. यस, लकडाउनमा गाडी मान्छेले कसरी चलाइरहेको थियो. यहाँ पास धेरै किसिमको तरिका अपनाएर जब गाडी चलाइरहेको थियो, त्यो बेलामा सडकमा उसको मात्र गाडी हुन्थ्यो, गाडी चल्थ्यो. यस, तर अब लकडाउन खुलेको छ, अब गाडी चल्छ. यस. अब कुद्दैन, कुद्छ. यस. सो समय लाग्न सक्छ सडकमा. त्यसैले निर्धारित समयभन्दा 1 घण्टा अगाडि घरबाट निस्किनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ. र जति पनि सडकमा साधन चलाइरहनु भएको थियो, उहाँहरूले खासै ट्राफिक रुल त्यो बेला महसुस गरिरहनु भएको थिएन. त्यसकारण म भन्न चाहन्छु ट्राफिक रुल कस्तो हुन्छ भनेर. ओके, जस्तो कि रातो बत्ती के होला रोकिने. यस, रोकिने हो. रातो बत्तीमा चलाइरहेको साधन रोक्नुस्, हरियो बत्तीमा गुड्नुस्, र पहेँलो बत्ती यदि बल्यो भने चलिरहेको गाडी रोक्नलाई तयार हुनुहोस् र रोकिरहेको गाडी चल्नलाई तयार हुनुहोस्. यो ट्राफिक रुल हो. र बाटोमा जुन सेतो सेतो धर्सा लगाइएको हुन्छ त्यसलाई भनिन्छ जेब्रा क्रस. बाटो त्यहीबाट काट्नुहोस्. र साधन चलाउने जति पनि चालकहरू हुनुहुन्छ, जो पहिला त्यो जेब्रा क्रसबाट मान्छेले बाटो क्रस गर्नुभन्दा अगाडि नै आफूले त्यो जेब्रा क्रस गर्न पाए हुन्थ्यो भनेर स्पिडमा कुदाउनुहुन्थ्यो. अब चाहिँ लकडाउन खुलेपछि त्यस्तो नगरिदिनु होला प्लिज. पहिलाको बानी अलिकति चेन्ज गरेकै राम्रो. अलराइट. सो अब सडकमा सबैभन्दा गाह्रो हुनेवाला छ ट्राफिकहरूलाई. जति पनि ट्राफिक सरम्याम हुनुहुन्छ, जो लकडाउनको बेलामा बडा आनन्दले बसेर जोर बिजोर ओ तपाईँ जोर बिजोरमा किन चलाएको भनेर कराइरहनु भएको थियो वा रोकिरहनु भएको थियो. अब जोर बिजोर हेर्न छोडिदिनुहोस्, भ्याउनु हुँदैन. अब जोर बिजोर होइन, जोरले स्वर निकालेर सिटी बजाउनु पर्ने अवस्था आउन सक्छ र आइसक्यो. अब हो, जति शान्त यो लकडाउनको बेला हुनुहुन्थ्यो, म भन्न चाहन्छु काम स्पिडमा गर्नुहोस् तर शान्ति त्यही राख्नुहोस् प्लिज. अलराइट. ट्राफिकहरूलाई गाह्रो हुनेवाला छ, अब एकदम गाह्रो हुनेवाला छ. मलाई लाग्छ यत्रो दिन सडकमा साधन नचलाएकाहरूले साधन चलाउँदाखेरि सडक छोडेर पेटीमा पनि चलाउन सक्छन्. त्यसकारण तपाईँहरू बच्नुहोला र साधन चलाउनेहरू होस गरेर चलाउनुहोला. अलराइट. लकडाउन खुलेको छ, तर त्यस्ता उदाहरणहरू धेरै छन्
कि देशमा लकडाउन खुल्यो र संक्रमणको संख्या कोरोना भाइरसको संक्रमणको संख्या बढिसकेपछि खुलेको लकडाउन फेरि लकडाउन भएको त्यस्तो उदाहरण धेरै छन्। त्यसकारण अहिले लकडाउन खुले पनि प्लिज आफ्नो सुरक्षा आफैले गर्नुस्। मास्कको प्रयोग गर्नुस्। जब तपाईँ सार्वजनिक ठाउँमा जानुहुन्छ प्लिज मास्क लगाउनुस्। कुनै पनि चीज छुनु भयो भने यहाँ हात धुनुस् साबुन पानीले मिच्ची मिच्ची। सम्झिनु भएको छ? मिच्ची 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 साबुन पानीले। सेनिटाइजर लकडाउन खुल्ने बित्तिकै फेरि नेपालीहरूले यो सेनिटाइजर भन्ने के हो? साबुन पानी के गर्ने? पिउने हो क्या? मास्क कहाँ लाउने हो भनेर बिर्सिन सक्छ। किन भन्दाखेरि नेपालीको बिर्सिने बानी छ। भुइँचालोमा सन्तासमा बसेका मान्छेहरू 2 दिन हल्लिन छोडिसकेपछि आफै हल्लेर हिँडिरहेको उदाहरण हामीले पहिला पनि देखेको। तर दिस टाइम वी क्यान टेक इट द्याट इजी। अलराइट, सो प्लिज बी सेफ। यस, आफ्नो ख्याल राख्नुहोस्। अलराइट, लकडाउन खुलेको भन्दैमा खुलेर हिँड्न जरुरी छैन। आफ्नो ख्याल राख्नु होला। अलराइट, प्लिज डु टेक केयर अफ योरसेल्फ। नाउ वी विल टेक केयर अफ आवर्स in a financial way, man. So we're going for our first commercial break. Let's make some money. And we'll be back. There's a lot more when we come back. Hello and welcome to On the Other Side of the News. Let's find out the different side of the news. र समाचार यस प्रकार छ। साइकल चोरेरै भक्तपुरमा 3 तल्ले घर। ग्रेट! यो डेडिकेटेड चोरलाई पुलिसले समातेको छ। यस साइकल चोरी गरेरै उहाँले 3 तल्ले घर बनाउनु भएको थियो। ग्रेट! र सोफिस्टिकेटेड फुल फर्निश घर। वाव! जब प्रहरीले यो साइकल चोरको घर देख्यो उहाँहरू आफै पर्नुभयो। साइकल चोरी गरेर यस्तो घर, ओ माई गॉड वाला फिलिङ्स थियो सिरियसली। तर आई सल्युट आवर पुलिस फोर्स। यस, प्रहरीलाई धेरै धेरै धन्यवाद। साइकल चोरदेखि लिएर मन्दिरको चप्पल चोरसम्म पुलिसले समात्छ। यदि समात्न चाह्यो भने नचाहेको खण्डमा 33 किलो सुन खै भनेर अहिले पनि खोजिरहेछन्। खैर, अलराइट लेडिज एन्ड जेन्टलमेन, लकडाउन खुलेको छ। लकडाउन खुलिसकेपछि घरमा बन्द भएर बसेका विशेष त युवाहरूलाई कस्तो लागिरहेको छ यो खुलेको अवस्था? जानौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै। Nepal. Actually, I'm very much excited. Lockdown खुलेको छ। 120 days पछि लकडाउन खुलेको कि एकदम ओभर एक्साइटेड छु म त। सबैभन्दा पहिला चाहिँ यहाँ हेयर कट गर्न जानुपर्ने भएको छ कि 120 डेजसम्म कपाल चारैतिर बढ्दाखेरि त मान्छेले मसरुम जस्तो देखिरहेको छ कि यो मसरुम कट चाहिँ ट्याक्कै हटाउनु पर्ने छ होइन। के अरे सैलुन खोलेको छैन अरे, ब्युटी पार्लर त खोलेको होला नि त। ब्युटी पार्लर पनि राम्ररी खोलेको छैन अरे भनेपछि केटीहरूले आफ्नो जुङ्गादारी चाहिँ कहाँ बनाउँछ हौ? के खालको कुरा हो त? ब्युटी पार्लर पनि खोलेको छैन, सिनेमा हल पनि खोलेको छैन, अनि पार्टी सार्टी गर्ने ठाउँ नि रेस्टुरेन्ट जाने बार त्यो पनि खुलेको छैन। अनि आफै साथीहरू ग्यादरिङ गरेर यस्तो पार्टी गर्न पाउँछ कि पाउँदैन? पाउँदैन। ग्यादरिङ गर्नु पनि पाउँदैन। जू पनि खोलेको छैन।
होइन के पनि खोलेको छैन भने लकडाउन चाहिँ के खोलेको तर नेपालीहरू हो कि आमा खुल्यो भन्ने बित्तिकै त्यसै खुसी भइदिने यार ल ठिक छ केही पनि नखोलेको लकडाउन बधाई छ है हामी सबैलाई मलाई चाहिँ लकडाउन खुल्यो भन्ने सुन्ने बित्तिकै एकदम खुसी भएको थियो एउटा चिजले चाहिँ दिमागमा भेज हानिरहेको थियो क्या अब वर्क फ्रम होम भन्ने बन्द भयो नि त कम्प्युटर अगाडि बसेर काम गर्दा गर्दै भिडियो कल नेट अड्क्यो भनेर आयो अड्केर बसिन्थ्यो कि पहिला हल्का काम ठग्यो हानिन्थ्यो अब त अफिसै जानुपर्ने भयो त्यो चाहिँ टेन्सन भएको छ बाँकी त ओके चिल हो बिस्तारै खुल्छ होला नि त होइन खुल्छ होला नि त अहिले खुल्यो भने बिस्तारै खुल्छ होला नि त सो आइएम एक्साइटेड होइन अब सबै साथीहरूलाई भन्न चाहन्छु कि होइन बाहिर निस्किँदाखेरि कि म्याक्स लाउनु ल अनि सनब्लक पनि हानिदिनु क्या धेरै दिन भयो होला नि त घाम नदेखेको स्किनले सनब्लक पनि हान्नु ल डु टेक केयर अफ योरसेल्फ ल एन्ड प्लिज बी एक्साइटेड एन्ड बी सेफ ओके ए मोमो क्या यार झुसवाला बाइक यार डल्लै रहेछ यार यो यसलाई पनि सलुन लानुपर्छ जस्तो छ यार ल टेक केयर है म्याक्स ल ललितपुरमा 1 करोडको खाजा मात्र ओके I'll give you a detail. उपत्यकाकै ललितपुर महानगरपालिकाले खाजामा मात्र जनताको 1 करोड भन्दा धेरै पैसा सिद्ध्याएको छ खाजामा मात्रै सिरियसली ओ माय गॉड प्रतिवेदनमा उल्लेख भए अनुसार उसले 1 करोड 1,81,000 रुपैयाँ पदाधिकारीको खाजामा खर्च गरेर सिद्ध्याएको छ यो हिसाबले एक दिनमा महानगरपालिकाका कर्मचारीले 28,000 रुपैयाँको खाजा खाने गर्दा रहेछन् कति खाको अनि यो खाको पच्च पनि खाएर बाँचेको त ठिक छ तर बाँचेकै खानको लागि त हैन नि अनि यो खाए अनुसार काम भएको छ कि छैन तर यत्रो खान पनि ठुलै काम हो नि अब यही काममा उहाँ बिजी भइसकेपछि अरु काम कसरी गर्नु धेरै पैसा सिद्ध्याउन पनि त समय लाग्छ एफर्ट लाग्छ मेहनत लाग्छ यसरी खाजामा मेहनत गरेर बस्नुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म पाचक पनि खान हुन हार्दिक अनुरोध गर्दछु यस बरु 2 लाखको पाचक पनि थप्नुस् खाएर पचाउनु पनि त पर्यो किन भन्दाखेरि यो पनि त मेहनतको काम हो खानु अनि पचाउनु ओके नगरभरको फोहोर उपमहानगरको ढोकामा पछिल्लो 1 महिनादेखि जनकपुर उपमहानगरपालिका फोहोरमय भएको छ नगरभरिको फोहोर व्यवस्थापनतर्फ उपमहानगरपालिकाका कार्यालयले चासो नदेखाएपछि मंगलबार बिहान युवाहरूको समूहले फोहोर आफैले संकलन गरी उपमहानगरपालिकाको ढोकामा थुपारेका छन् उपप्रमुख बताउनुहुन्छ जहाँ फोहोर व्यवस्थापन गर्न खोज्छौं त्यही स्थानीयले विरोध सुरु गर्नुहुन्छ यस्तोमा हामीलाई पनि निकै गाह्रो परेको छ उपमहानगरपालिका कार्यालयले ल्यान्डफिल साइट बनाउन नसकेपछि एसियाली विकास बैंकको अनुदान दिएको 48 करोड रुपैयाँ गत वर्ष फिर्ता गएको सबैभन्दा पहिला हामी भन्न चाहन्छौं जनकपुर मात्र हैन जनकपुर धाम हो त्यहाँ पुग्ने बित्तिकै मानिसहरू पवित्र भएको महसुस गर्छन् र त्यो ठाउँ सफा हुनु नितान्त जरुरी छ अब बहानाबाजी छोड्दिनुस् त्यो फोहोर व्यवस्थापन गर्न नसकेकै कारणले गर्दा दिएको रकम दाताले दिएको रकम शुद्ध फिर्ता गइसकेको छ अब यो भएन त्यो भएन र बच्न पाइदैन युवाहरू जागिसकेका छन् त्यसकारण now this is your responsibility कि त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्नुहुन्छ किन भन्दाखेरि त्यो धरती नै त्यति पवित्र छ र त्यो पवित्र धरतीमा पुग्ने बित्तिकै आफू पवित्र भएको महसुस गर्छन् संसारभरिका मानिसले र त्यही धरती जब फोहोर हुन्छ अब बहानाबाजी गर्न पाइँदैन नाउ प्लिज
र युवाहरूलाई म भन्न चाहन्छु स्याबास ढोकामा राखिदिनु भयो गुड अब पोका पोका पारेर घर घरमा पनि पुर्याइदिनुहोस् ती पदाधिकारीहरूको ट्रम्पले भने मास्कले काम गर्छ Yes man, finally this man realized that mask works. Yeah. उहाँले कोरोनालाई सुन्ने बित्तिकै कोरोनाको बारेमा सुन्ने बित्तिकै भन्नुभएको थियो this is fake and I'm not going to put on mask. म मास्क लाउँदिन. Look at him. He's putting mask. र भन्दै हुनुहुन्छ मास्कले काम गर्छ अरे. Wow. So ट्रम्पले शुद्ध मानिसक्नुभयो मास्कले काम गर्छ भनिसकेपछि हाम्रो देशमा लकडाउन खुलेको छ तर खुलेको मतलब खुलेर हिँड्ने बेला चाहिँ आएको छैन त्यसकारण ट्रम्पले त मास्क लगाइसक्नु हामी पनि मास्क लगाउँ व्यक्ति व्यक्ति बीचको दूरी कायम गरौँ हात धौँ सेनिटाइजरको प्रयोग गरौँ र आवश्यक पर्यो भने मात्र घरबाट बाहिर निस्क्यौँ अलराइट या यसरी बडीगार्ड लिएर मात्रै कोरोनाले नछुने हैन सबलाई छुन सक्छ प्लिज डु टेक केयर All right, ladies and gentlemen, after this, on the other side of the news, let's find out what are there in social media, in what's social. सामाजिक सञ्जालमा देखिएका विषयवस्तुलाई हामी यस सेगमेन्टमा पस्किने गर्छौं. Yes, now it's time for the beautiful video. Yes, हेरौँ एकपटक. जब आमाले कोरोनालाई पराजय गरेर घर आइन् छोरीले यसरी स्वागत गरिन्. Well, that's fantastic. Okay, now you know what? Reporting गर्दाखेरि रिपोर्टरहरू कति डेप्थमा गएर रिपोर्टिङ गर्छन् हामी तपाईलाई देखाउँछौं. यो हेर्नुहोस् डीप रिपोर्टिङ. जी सखी सरोवर और कोस सुलेमान पर होने वाली बारिशों की वजह से बहुत बड़ा जो है बरसाती नाला जो है आ गया है. ये जो बरसाती नाला अब सखी सरोवर शहर से होता हुआ सीधा ज़ेरे-ए-रकबू में जा रहा है क्योंकि जो कोस सुलेमान है वहां पर जब बारिश होती है तो छोटे बड़े नदी नाले जो है जमा होकर एक बड़े नदी नाले की सूरत इख्तियार करते हैं जिसे सखी सरोवर बरसाती नाला कहते हैं. सखी सरोवर बरसाती नाला जो है ना तुमुल लगारी के मुख्तलिफ मकामात से इकट्ठा होता है जिसमें लोधी वाला बरसाती नाला टालियों वाला बरसाती नाला ये फिर एक जगह पर जमा होते हैं. फिर ये दोनों एक जगह से जमा होकर फिर दरबार सखी सरोवर से होते हुआ शहर की तरफ जाते हैं. ये अब बरसाती नाला सीधा ज़ेरे-ए-रकबू में जा रहा है जिससे जो ज़राई रकबे वो ज़ेरे-आब आ गए. वक्त के साथ साथ जो है पानी के बहाव में भी इजाफा होता जा रहा है क्योंकि पानी की जब पीछे या पहाड़ों पर बारिशें होती है तो इस बरसाती नाले में तूफानी आ जाती है. अभी तक जो है किसी किस्म के कोई नुकसान का अंदेशा नहीं है. ये अब बरसाती नाला जो तेजी के साथ
सखी सरोवर शहर से होता हुआ सीधा अपनी मंजिल की तरफ रवाना हुआ, क्योंकि ये सीधा ज़रीर-ए-कुमू में जाता है, ज़रीर-ए-कुमू से होता हुआ दीगर मकामात की तरफ चला जाता है। ये बहुत बड़ा बरसाती नाला जो है वो आया हुआ है, जिसको लोग भी देखने के लिए आते हैं, क्योंकि जब बारिशें होती हैं तो बरसाती नाले में नहाने के लिए भी लोग आते हैं, ठंडा पानी होता है, इससे लुत्फ़अंदोज़ भी होते हैं। मगर ये इस बरसाती नाला जो है सीधा अब ज़रीर-ए-कुमू को जाकर ज़ेर-ए-आब तो करेगा, मगर किसी किस्म के कोई नुकसान का अंदेशा नहीं है। सखी सरोवर और मुख्तलिफ मकामात पर जो है बारिशों का जो सिलसिला है वो जारी है। कल भी बड़ा एक बरसाती नाला आया था, आज भी बड़ा एक बरसाती नाला आ गया है, जो वक्त के साथ साथ जिसकी पानी की मिकदार में इजाफा होता जा रहा है। इस बरसाती नाले की वजह से न जो ज़रीर में वो ज़ेर-ए-आब आ जाते हैं, जिससे किसानों को भी शदीद मुश्किलात का सामना करना पड़ता है। अभी तक किसी किस्म के कोई नुकसान की इतलात नहीं है, अभी तक जो है ना यही इतलात है कि ये ज़रीर में इससे ज़ेर-ए-आब आ गए, मगर किसी किस्म के कोई नुकसान की इतला नहीं मिली है। जी वाह मैन, फ्यान्टास्टिक रिपोर्टर, उहाँलाई सलाम छ। हुनुहुन्छ होला। एनिवे, नारायणी नदीमा जब बहाव बढ्यो, अब खतराको सङ्केत आयो, त्यहाँ कोही जम्मा नहुनुहोस् भनेर मेसेज आएको 10 मिनेटमा मानिसहरू यसरी पुलमा जम्मा भए। नेपाली न हो, मौका मिले कि गर्छ। नेपाली गजबको मान्छे हो। जब लकडाउनमा घर बाहिर ननिस्किनु भन्यो, होइन लकडाउन भनेको कस्तो हुँदो रहेछ भनेर घर बाहिर निस्क्यो। जब बाढी आयो, घरभित्रै बस्नुहोस्, बाहिर ननिस्किनुहोस् भन्दा नदीमाथिबाट आयो, ए पानी त ठुलै बढ्या रहेछ। वाह, त्यसैले त भन्ने गरिन्छ नेपाली हो, मौका पाए कि गर्छु। अलराइट लेडिज एन्ड जेन्टलमेन, नेपालीले गरेको यो काम कुरा पछि भने हामीले ब्रेक लिनुपर्ने बेला आएको छ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ अन द अदर साइड अफ द न्युज एन्ड वाच सोसल। अलराइट, we're going for our second commercial break. Don't go anywhere, stay around with Kantipur TV SD. There is a lot more when we come back. Hello, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have one very, very special guest. He is good looking, very talented singer. Usually, सिङ्गरहरू सुरका कारणले गर्दा सुन्दर देखिन्छन्। यो सिङ्गर चाहिँ रूपको कारणले पनि सुन्दर देखिरहनु भएको छ। So I'm very much happy to welcome this gentleman in our show. He is none other than very, very talented and promising singer of Nepali music industry, none other than Mr. Pratap Das. Sir, welcome to our show. हस्, धन्यवाद, नमस्कार। यति राम्रो तरिकाले मेरो इन्ट्रोडक्सन गरिदिनु भएको छ, लागि धेरै धन्यवाद। You deserve that, sir. तपाईँ चाहिँ you deserve it. तपाईँ यति जस्तो हुन्छ नि, you are one good looking, सुन्दर देखिने सिङ्गर हुनुहुन्छ। प्याकेज क्या हुन्छ नि, हस्, जस्तो धन्यवाद। गाउँदाखेरि पनि होइन मान्छेहरूलाई गानाले मात्र होइन, आफ्नो रूप आफ्नो पर्सनालिटीले पनि मोहित पार्न सक्ने क्षमता तपाईँको मैले देखिरहेको छु। यो सुन्दर हुनको लागि तपाईँ के गर्नुहुन्छ? सुन्दर हुनको लागि वाट द फ्लप हेर्छु, हाँस्छु। ओके, ठिक छ। मेरो वाहियात प्रश्नको तपाईँले यस्तै जवाब दिनुहुन्छ भनेर विश्वास थियो। Anyway, Pratap sir, I'm very much happy you came into our show. And अहिले के गर्दै हुनुहुन्छ? अहिले अब दाइ लकडाउन पछिको लाइफ चाहिँ अब त्यही अलिअलि खुकुलो हुँदैछ। अब आजबाट त पुरै ओपन नै भनिसके पनि छ। अनि रेकर्डिङहरू अनि स्टुडियो सुटिङहरू त्यसमै बिजी छु। ओके, सरले गलत जवाब दिनुभयो। किन? मैले अहिले के गर्दै हुनुहुन्छ? अहिले म अहिले बसिरहेको छु। अनि इन्टरभ्यू गरिरहेको छु। यो कुरामा जानु पर्छ सर। त्यो गायकी सिङ्गिङतिर हामी जान्छौँ। सर, एउटा कुरा जस्तो तपाईँ प्रताप दास
हुन्छ नि हजुर एउटा ठाउँमा परिवारसँग रमाएर बसिरहेको मान्छे हजुर एन्ड वान रियालिटी सो ह्यापन त्यसपछि यु टर्न टु बी अ सिङ्गर पहिल्यैदेखि सिङ्गर हुनुहुन्थ्यो हजुर र तपाईँ यहाँ आइसकेपछि चिनिने सिङ्गर हुन थाल्नुभयो होइन सो सिङ्गर नै हुन्छु भन्ने थियो कि वा के थियो वा हुन्छ नि वा यो सिङ्गिङ चाहिँ कसरी आयो के हो यो अब सिङ्गिङमा लाग्छु भन्दा पनि एज अ मेरो घरमा चाहिँ सबैजना म्युजिसियन हुनुहुन्छ सबैजना आफ्नो आफ्नो इन्स्ट्रुमेन्टहरू कोही सेक्साफोन बजाउनुहुन्छ कोही ट्रम्पेट बजाउनुहुन्छ त्यो हिसाबले पनि सानैदेखि उहाँहरूले चाहिँ त्यो गीतहरू सुन्दाखेरि रियाज गर्दाखेरि चाहिँ त्यो म्युजिकको चाहिँ एउटा नसा चाहिँ थियो भनौँ एउटा थाहा भएको कुरा नै एउटा म्युजिकै म पनि ठुलो भएपछि चाहिँ यस्तै यस्तै काम गर्छु एज अ म्युजिसियन नै आउँछु भन्ने चाहिँ थियो तर सिङ्गर बन्छु भन्ने चाहिँ थिएन र पछि स्कुलमा चाहिँ अब आफू क्लासमा गुनगुनाइराख्ने अनि त्यो सरहरूले नोटिस गरेको साथीहरूले नोटिस गर्दाखेरि अनि स्कुलमा चाहिँ प्रोग्राम हुँदाखेरि ल प्रतापले गाउँछ भनेर उहाँहरूले नै पुस गरेर धकेलेर स्टेजमा ट्र्याकहरू खोजेर लगिदिएपछि चाहिँ मैले खास चाहिँ सिङ्गिङ चाहिँ त्यहाँबाट सुरु भयो र पनि पछि गएर चाहिँ गीतै गाउँछु भन्ने चाहिँ थिएन एज अ म्युजिसियन आउँछु भन्ने थियो र पछि अब सोहरू अलिअलि ट्राई गर्दै जाँदाखेरि अनि आउट हुने अब यो चाहिँ मैले गाएरै देखाउनुपर्छ भन्ने जस्तो इगो जस्तो पनि हुन थाल्यो अनि त्यसपछि नेपाली तारा नेपाल आइडल हुँदै अनि अहिले चाहिँ अब एज अ सिङ्गिङ नै एउटा सङ्गीतको विद्यार्थीकै रूपमा हिँडिरहेको छु सर अब तपाईँ सिङ्गर टक्क हुनुभयो होइन अनि तपाईँको फर्स्ट टुर भयो इन्टरनेसनल टुर फर्स्ट इन्टरनेसनल टुर त्यो ग्रान्ड फिनाले नेपाल आइडलको फिनाले नै थियो कतार कतार हजुर ठुलो प्लेन हजुर हाउ डु यु फिल फिलिङ्सको कुरै थिएन दाइ फिलिङ नम हो नम हो पुरै अब के हुन्छ जहाँ डोराउँछ टाइपको नै थियो एकदमै एक्साइटेड पनि थिएँ तर त्यो रेस्पोन्स तपाईँको चाहिँ फर्स्ट इन्टरनेसनल फ्लाइट भनेर चाहिँ त्यही नै थियो ओके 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 अनि मेरो सेकेन्ड फ्लाइट पनि त्यही थियो दाइ कतार नै थियो त्योभन्दा अगाडि चाहिँ मैले पोखराबाट यहाँ काठमाडौँसम्म चाहिँ एउटा फ्लाइट चढाएको थिएँ प्लेनमा त्यो पछि मैले अवसर पाएको थिएन डोमेस्टिक पछि तपाईँले चढाएको चाहिँ हजुर हजुर हाउ वाज द एक्सपिरियन्स लाइक कस्तो भयो के भयो वा अनि केही थाहा नै भएन दाइ त्यो एकदमै डर लाग्छ जस्तो लागेको थियो मलाई चाहिँ सुरुमा त्यो डोमेस्टिकमा बस्दाखेरि त अब त्यो पुरै हल्लाएर अब त्यो मरियालाई जस्तो भएको थियो अलिकति तर त्यहाँ चाहिँ केही फिलै भएन दाइ हैव यु एभर नोटिस द्याट जस्तो डोमेस्टिक एयरलाइन्समा हामी जब उड्छौँ नि हजुर प्लेनले जति हल्ला होस् होइन यु निड टु सी त्यो एक्सप्रेसन अफ एयर होस्टेस होइन उहाँहरूलाई ट्रेनिङ दिएको हुन्छ कि डराउनु हुँदैन वा अरूलाई इज पार्नुहुन्छ तर उहाँहरूलाई पनि त डर लाग्छ नि होइन मनमा डर त हुन्छ नि तर उहाँले कस्तो मिठो तरिकाले लुकाउनुहुन्छ कि जस्तो तर हामी एकचोटि फ्लाइटमा पर्दाखेरि व्यक्त पनि गर्नुभएको थियो गराउनु भएको थियो हजुरसँग बस्दाखेरि हजुरलाई धेरै व्यक्त गर्नुभएको थियो ठिकै छ कहिले त थियो त्यो एनिवे सो फर्स्ट तपाईँ कतार त्यसपछि सेकेन्ड पनि कतार जानुभयो होइन त्यसपछि त टुरै टुर भयो है तपाईँहरूको हजुर त्यसपछि त विश्व वर्ल्ड टुर नै भयो वर्ल्ड टुर नै गर्नु हजुर सो वर्ल्ड टुर गरेर आइसकेपछि संसार देखेर आइसकेपछि संसारको मान्छे नेपाली मानिसहरूले माया गरेको देखेर आइसकेपछि चाहिँ कस्तो फिल भयो सर एकदमै आफूले जे गरिरहेको छु त्यो चाहिँ राम्रै गरिरहेको छु जस्तो फिल भयो कतिपय कामहरूमा एप्रिसिएसन पाइँदैन हुन्छ नि आफूले गरेको कामहरू जस्तो म्युजिक लाइनमै हेर्ने हो भने पनि थुप्रो सिङ्गरहरू हुनुहुन्छ जो चाहिँ हेर्दाखेरि लाग्छ मभन्दा धेरै ट्यालेन्टेड हुनुहुन्छ जस्तै ठाउँ पाउनुपर्छ जो आउनुपर्छ र आफूले त्यही काम गरिराख्दाखेरि त्यही कर्म गरेर चाहिँ बाहिर चाहिँ जो आफ्नो देशभन्दा टाढा बसेर चाहिँ एउटा आफ्नो परिवारको लागि आफ्नो लागि केही राम्रो होला भनेर बस्नुभएको मान्छेले पनि त्यो सो हेरेर र आफूलाई चिनेर त्यो प्रोग्राममा आएर आफूलाई सपोर्ट गर्दा चाहिँ अति नै खुसी लाग्दो रहेछ दाइ फ्यान्टास्टिक इट्स भेरी इम्पोर्टेन्ट है हजुर या सो द्याट प्लिज लेडिज एन्ड जेन्टलमेन म त्यही भन्छु कि आफ्नो आफन्त वा स्कुल भनेको पहिला घर हो त्यसकारण आफ्नो बच्चालाई चाहिँ यही गर्नुपर्छ भन्ने छैन जे उसले राम्रो गर्न सक्छ त्यही गर्न दिनुहोस् त्यसैमा राम्रो गर्छ प्रताप दासलाई चाहिँ होइन प्रताप तिमीले फुटबल खेल्नुपर्छ भनेको होइन गाएर फुटबल खेल्नु पर्छ होइन गोल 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 भन्दै ओके प्रताप दाइ यु भेरी गुड लुकिङ होइन नाइस सो मान्छेले तपाईँलाई सोध्दैन कि फिल्म खेल्ने हो प्रताप भनेर
आउँछ दाइ आउँछ है फेरि दाइले फिल्म खेलिरहनु भएको छ फेरि किन आफू त्यसमा त्यही भने जबरजस्ती होइन मैले एउटा अस्ति हाम्रो गीतै ट्रेनिङमा आइरहेको थियो नि चङ्गाचेट पनि आयो चङ्गाचेटले तल खसाल्यो त्यो सिनेमा त्यो चङ्गाचेट भन्ने सिनेमामा को छ म आफै कन्फ्युज भयो क्या एकछिन होइन तर एउटा कुरा सरलाई म रिक्वेस्ट गर्न चाहन्छु एकदम स्ट्रेट रिक्वेस्ट हो सर मतलब गाना मात्रै गाउनु होला हुन्छ दा होइन त्यो फिल्म खेल्नुभयो भने धेरैको पेटमा लाथा हुन्छ तपाईँले होइन त्यो भन्दा नि अब आफू एउटा चाहिँ म्युजिकमै आफ्नो करियर बनाउँछु म्युजिकमा नै राम्रो बन्छु अझै प्रुफ गर्न बाँकी कुराहरू थुप्रो छ आफूले गर्नुपर्ने म्युजिकल्ली आफूलाई नै स्ट्रङ बनाउनु पर्ने कुराहरू अनि एप्रिसिएसन त्यो अलिअलि अब त्यो भएर हुँदैन एकदमै धेरै टाइम ग्याप चाहिन्छ त्यसको लागि त्यो हिसाबले पनि आफू चाहिँ जे गरिरहेको छु त्यसलाई नै राम्रो गरौँ भन्ने हिसाबले पनि माउरीले मह बनाउने हो होइन माउरीले मह बनाएन भने त्यसलाई झिङ्गा भन्छन् सबै होइन सबैको आफ्नो आफ्नो कर्म हुन्छ नि होइन सर ओके सो प्रताप सरलाई चाहिँ वेन डिड यु फिल लाइक ओके आई एम रेकग्नाइज यो मैले यो प्रस्तुति दिएँ वा यो गाना गाएँ त्यसपछि चाहिँ म रेकग्नाइज भएँ वा पिपल स्टार्टेड रेकग्नाइजिङ मी भन्ने चाहिँ कुन गाना थियो त्यो त्यो भन्दा पनि जस्तो म चाहिँ सोमा हुँदाखेरि थुप्रै पटक डेन्जर जोनमा पर्ने अनि त्यति खासै हल्लाहरू पनि त्यति खासै नसुनिने हुन त हुने तर डेन्जर जोनमा पर्दाखेरि आवाज आउँथ्यो र आवाज भित्रबाट आउँथ्यो मलाई किन यस्तो भइरहेछ किन यस्तो गर्यो प्रभु भन्ने एउटा भित्रबाट आउँथ्यो अनि त्यति बेलामा चाहिँ आफूलाई कहिले पनि त्यो फिलै भएन कि हुन्छ नि आफूले के राम्रो गरिरहेको छु जब अघि मैले जुन कुरा भने निक्लेपछि मात्रै थाहा हुने रहेछ भित्र हुँदाखेरि आफूलाई चाहिँ कति सपोर्ट आएको छ भन्ने कुरै थाहा हुँदैन र अहिले आजको दिनसम्म पनि मैले गाएको गीतहरूमध्ये मैले त्यहाँभित्र कभर गरेको गीतहरूमध्ये चाहिँ हाम्रो शिव लामिछाने शिवाज सरको चाहिँ किन दुख्छ भन्ने गीत एकदमै त्यो ताका र अहिलेसम्मको कम्पोजिसनहरूमा हेर्दा पनि एकदमै हुन्छ नि एकदमै हार्ड कम्पोजिसन त्यो एउटा गीत अनि हाम्रो करुणदास सरको चाहिँ बिस्तारै छायो आँखामा अँध्यारो भन्ने गीत यो दुईटा अनि हाम्रो धर्मेन्द्र सेवान दाइको हेर्दा राम्रो माछा पुछ्रे भन्ने यो तीनटा गीत चाहिँ एकदमै एप्रिसिएट भएको थियो दाइ सर यदि तपाईँ मुडमा हुनुहुन्छ भने तपाईँलाई हुन्छ नि अब युजली कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले गाउने पनि तपाईँको मुड हो होइन हजुर तपाईँले मुडमा हुनुहुन्छ भने तपाईँलाई त्यो चिनाउने तीनवटा गाना अलिकति टुक्रा टुक्रा यसो सुनाइदिनुहुन्छ कि भन्ने हुन्छ होइन प्लिज वाह सो लेडिज एन्ड जेन्टलम्यान मेरो रिक्वेस्टलाई प्रताप सरले एकदमै सहर्ष स्वीकार गर्नुभएको छ and I'm very much happy. So this is the first time he's singing live in What the Flash. And I want first time हाम्रो यो किन यसरी टेलिभिजनमा लाइभ गाइरहनु भएको छ भने हाम्रो प्रोग्राममा फर्स्ट टाइम आउनु भएको छ ओके सर यहाँको लागि अनि जतिजनाले पनि कार्यक्रम हेरिरहनु भएको छ अनि सेटमा जतिजना पनि हुनुहुन्छ यहाँहरूको लागि वी हेभ लाइक अलमोस्ट 200 पर्सन एज अ क्रू मेम्बर एकजना मान्छे 50 जना बराबर छ हजुर हजुर पक्कै पनि ओके सर्वप्रथम हाम्रो शिव लामिछाने सरको किन दुख्छ यो कम्पोजिसन चाहिँ गाएर सुनाउन चाहन्छु किन दुख्छ मुटु मेरो झस्की झस्की बितेका ती अतीतले छाती पोल्छ घरिघरि सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला यो मुटुले आँसुलाई उसको व्यथा पोख्यो होला बिर्सनलाई खोज्छ जाने याद किन आइदिन्छ आँसु रोक्दा रोक्दै किन जारिदिन्छ ओ धन्यवाद दिस म्यान इज चिटर तपाईँ एक्टर हो किन तपाईँ सिङ्गर हो थाहा पाएँ तर एक्टर हो जसरी तपाईँ बोलिरहनु भएको सर यस्तो उस्तो म अब गाउन यो आवाज तपाईँ एक्कासी कहाँबाट लिएर आउनुभयो आवाज भन्दा पनि यो कम्पोजिसन नै अति ब्युटिफुल छ अनि हुन्छ नि आजसम्म पनि मैले खोतल्दाखेरि पनि यो एकदमै गाह्रो कम्पोजिसन मलाई चाहिँ लाग्छ त्यही भएर यो गीतको र जुन गाउनु भएको छ शिव लामिछाने सरले उहाँको आवाज नै हो सर शिव सर Respect. Fantastic. Okay. अर्को ओके हाम्रो धर्मेन्द्र सेवान दाइको धर्मेन्द्र is one of my favorite. हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा
बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछ हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछ Wow, fantastic, sir. Dharmendra sir, huge respect. Gazab. Yeah. He's a fantastic singer. उहाँको त एउटा सिङ्गिङ घरानाबाट आउनु भएको. हजुर So huge respect. अर्को मलाई त सुनिरहनु जस्तो लाग्यो. करुदास सरको गीत छ एकदमै मार्मिक छ अनि हाम्रो बिजु बज्रा सर जो यो गीतको चाहिँ सङ्गीतकार हुनुहुन्थ्यो उहाँको अलि अगाडि निधन भएको छ उहाँलाई पनि सम्झिँदै लिन मलाई कोही आइरहेछ हात बढाइरहेछ लिन मलाई कोही आइरहेछ हात बढाइरहेछ सधैँ सधैँको लागि अर्कै लोकमा बोलाइरहेछ कहाँ जाँदैछु कोसँग जाँदैछु सम्बन्ध कस्तो गहिरो कहाँ जाँदैछु कोसँग जाँदैछु सम्बन्ध कस्तो गहिरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो Whoa! Fantastic! You know, Karnada sir, huge respect. Pratap Das. Thank you da. Love you, huge respect, sir. Thank you very much. Thank you very much. You know what, Pratap sir, मलाई feel भएको कुरा कि तपाईँ it's all about music र तपाईलाई कसैले भन्ला कि यो गरौँ त्यो गरौँ यो पनि गर्नु होला त्यो पनि गर्नु होला तर म्युजिक गरिरहनु होला हुन्छ दा हैन that's what I feel लाइफ चाहिँ त्यो कम्पास जस्तो हो रे के प्रताप सर कम्पास चाहिँ एउटा ठाउँमा ठ्याक्क गाडिने हो त्यसपछि यो हुन्छ नि पेन्सिलवाला त्यो चाहिँ फैलाइरहने हो गाडिन्छ एउटा ठाउँमा गाडिनु पर्यो नि त हैन सो म्युजिकमै गाडिनु होला हुन्छ दा वाउ सर जस्तो अर्काको कम्पोजिसन्स अर्काको गीत पहिले प्रचलित भएको गीत गाएर चाहिँ मान्छेको आँखामा पर्नु हजुर त्यो एउटा पार्ट भयो हजुर बट अब त्यसपछि त्यो अर्काको गीत गाएर अब भएन हैन अब त आफ्नै एउटा आइडेन्टिफिकेसन बनाउनु पर्यो भन्ने एउटा ट्रान्जिसन पोइन्ट आउँछ नि त गम्भीर छ के कुरा त्यसपछि चाहिँ आई थिंक रियल स्ट्रगल चाहिँ त्यहाँबाट सुरु हुन्छ होला रियल स्ट्रगल चाहिँ अझै पछि सुरु हुन्छ जस्तो लाग्छ दाइ मलाई जब आफूलाई चाहिँ एउटा कामको कमी हुन्छ कसैले चाहिँ एउटा जस्तो मेरो अहिले म चाहिँ इन्टरभ्यूहरू गरिरहेको छु गीत रेकर्डिङ भइरहेछ स्टुडियो पुगेर आउँछु मान्छेसँग भेटघाट छ र यही हिसाबले भोलि नै मलाई काम आउन बन्द भयो वा म निक्लिन चाहिँ कम भयो मलाई काम चाहिँ हुन्छ नि जुन रेसियोमा अहिले आइरहेछ भोलि आउन बन्द भयो नि सायद त्यहाँबाट चाहिँ बल्ल मैले स्ट्रगल के हो त्यो फिल गर्ने मौका चाहिँ अनि बल्ल पाउँछु होला ओके जुन मेरो मैले जुन पाउनलाई मैले जुन स्ट्रगल गरेको छु त्यो चाहिँ त्यो गर्नै पर्ने काम हो जस्तो लाग्छ आफूले चाहिँ त्यो नचिरिकन त्यहाँ पुगिँदैन जस्तो पनि लाग्छ अनि तर जुन स्ट्रगलको कुरा छ त्यो चाहिँ हाम्रो थुप्रै आर्टिस्टहरू चाहिँ जो जति पनि मैले है अब सानो मुख तर जतिजना पनि आर्टिस्टहरू हुनुहुन्छ अनि जसलाई हामी फलो गरिरहेछौँ जसको चाहिँ गीतहरू हामी सुन्छौँ उहाँहरू चाहिँ म्याक्सिमम चाहिँ बाहिर हुन्छ नि बाहिर चाहिँ देख्दाखेरि बाहिर भन्दा विदेशमा देख्दाखेरि यो म्युजिकबाट एकदमै टाढा हुन्छ नि त्यो सोच्दाखेरि चाहिँ एकदमै मन चिसो हुन्छ र
सायद भविष्य त्यही हो कि जस्तो पनि लाग्छ क्या। अनि त्यही भएर यो रोयल्टीको कुराहरू जति पनि उठिरहेछ एउटा चाहिँ कलाकारको आवाज जहाँ जहाँ गुन्जिएको छ त्यो हिसाबले आउनुपर्छ, त्यो पेमेन्ट हुनुपर्छ भनेर हाम्रो सत्यस्वरूप दाइहरू पनि लागिरहनु भएको छ। अनि त्यो भयो भने चाहिँ त्यो इन्कमहरूको कुराहरू चाहिँ पछि उठ्दियो, राम्रो भइदियो भने चाहिँ हामी पछिको जेनेरेसन र पछि सङ्गीतमा लाग्नेहरूले चाहिँ यो कुराहरू यो स्ट्रगल चाहिँ फिल गर्नु पर्दैन जस्तो पनि लाग्छ। द्याट्स फ्यान्टास्टिक। किन भन्दाखेरि प्रत्येक प्रोफेसनको आफ्नै सिक्योरिटी इन्सिक्योरिटी त हुन्छ, तर हामी सबैजना सिस्टमेटिक तरिकाले सिक्योर चाहिँ हुनुपर्छ। हजुर, तर उडान कति भर्ने त्यो त तपाईँको आफ्नो पखेटाको दमको कुरा हो होइन। त्यो भन्दा पनि जस्तो एउटा हामी जस्तो हजुरको चाहिँ कुराले चाहिँ म एकदमै प्रभावित भएको थिएँ। जुन बेला हामी चाहिँ सो गरेर फर्किरहेको थियौँ अनि त्यति बेलामा मैले हजुरलाई एउटा कुरा चाहिँ सेयर गरेको थिएँ, यति धेरै कम्पिटिसनहरू छ दाइ, कसरी के गर्ने होला भन्दाखेरि यहाँले चाहिँ हामी कोहीसँग पनि ठोक्किनेवाला छैनौँ भाइ होइन। यो आर्टको चाहिँ आकाश चाहिँ एकदमै खुल्ला छ, तिमी आफ्नो हिसाबमा उड्यौ भने तिमीलाई कसैले पनि केही गर्नेवाला छैन। एक्ज्याक्टली होइन, मैले भनिहालेँ नि सबै चराहरू आकाशमा उड्छन् होइन, कुनै उडेको चरा अरू चरासँग ठोकिँदैन। हजुर, सबको आफ्नो आफ्नो उडान छ। त्यो चिजले म एकदमै प्रभावित भएर अनि जब पनि अहिले पनि हजुरको कति कुराहरू आइरहेको हुन्छ मोटिभेसनल कुराहरू, तर त्यो कुराले चाहिँ मलाई अहिलेसम्म पनि र पछिसम्म जीवनको अन्त्यसम्म पनि चाहिँ मलाई चाहिँ त्यसले चाहिँ प्रभाव परि नै रहनेछ। अहिले पनि म त्यही चिज लिएर चाहिँ हिँडिरहेको छु। सर नाउ यु आर मेकिङ मी इमोशनल म्यान, वी क्यान डु दिस, ओके वी क्यान डु दिस। एनीवे सर, ओके सो अब सर तपाईँले जस्तो अरू स्ट्याब्लिस सिङ्गर्सहरू होइन, मनमा बसेका सिङ्गर, मस्तिष्कमा बसेको सिङ्गर, सङ्गीत भएर हाम्रो रगतमा मिसिएका सिङ्गर्सहरूको कम्पोजिसन गीत गाउनुभयो, त्यो स्रष्टाहरूको गीतलाई आफ्नो आवाज दिनुभयो, त्यसपछि आफ्नै आवाजले आफ्नै गीत पनि त रेकर्ड गर्नुभयो होइन। सो लाइक के फरक हुँदो रहेछ सर त्यो चाहिँ? जस्तो आफूले गर्दाखेरि चाहिँ अब त्यो पहिल्यै बनिसकेका हुँदैन, त्यो आधारभूतहरू आफूले चाहिँ कसरी दिने त्यो सबै आफूले बनाउनु त्यो गीतको लागि त्यो भनिन्छ नि एउटा के भन्ने अब त्यसलाई एउटा मौसम चाहिँ क्रिएट चाहिँ आफूले गर्नुपर्छ, एउटा वातावरणले चाहिँ आफूले तयार गर्नु। ओके सर, तपाईँले आफ्नै सुरमा आफ्नै वातावरण क्रिएट गरेर गाएका केही गीतहरू मुखार बिन्दुबाट प्रस्फुटित गरिदिनु भयो भने हामी असाध्यै प्रफुल्लित हुने थियौँ। प्लिज सर। हुन्छ कुन चाहिँ गाउँ भन्ने लाइक धेरै गानाहरू छन् हजुर, त्यो मध्ये आफूलाई जस्तो गाउनु हुन्छ। यो हाम्रो चलचित्र प्रेम गीत 3बाट चाहिँ एउटा टाइटल सङ छ जसको चाहिँ भिडियो सङ आउन बाँकी छ र लिरिकल आउट भइसकेको छ र एकदमै दर्शकले रुचाइदिनु पनि भएको छ, तर कतिलाई थाहा छैन पनि होला। हजुर, अनि त्यो यस्तो नाम वाट द फ्लप भयो भने वाट द हिट नै हो। यो सोमा मैले यो गीत गाएँ भने कति नथाहा पाउनु हुने दर्शकले पनि थाहा पाउनुहुन्छ भन्दै एलिस कार्की सरको कम्पोजमा राजेश कुमार दाईको लिरिक्समा आदरणीय दिदी प्रविशा अधिकारी दिदी र मैले गाएको गीत यहाँहरूलाई सुनाउन चाहन्छु। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेर उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकिजाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले जै पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you. Sir, you're good looking. You sing so well. And very important thing, you're a bachelor. होइन सर, सुन्दर हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँ ब्याचलर हुनुहुन्छ। सो कतिको आउँछ त? पहिला चाहिँ थुप्रो आउँथ्यो दाइ, जब हाइपमा सो एउटा हाइपमा थियो, त्यही टाइपको फ्यान फलोइङ, त्यही टाइपको चाहिँ
पछि हुनुहुन्थ्यो भनौँ एउटा सपोर्टर, अहिले पनि हुनुहुन्छ, तर आफ्नो कामको लागि एउटा पर्टिकुलर के को लागि चाहिँ गरिरहेछ। अहिले पनि नआउने होइन, आउँछ तर त्यस्तरी चाहिँ आउँदैन। पहिला चाहिँ आउँथ्यो सर? पहिला चाहिँ आउँथ्यो, हुरहुरी आउँथ्यो त्यो रिप्लाई गर्नु भइन्थ्यो। आउने बेला सबैलाई रिप्लाई गर्नु जस्तो हुन्छ कि यो पनि मलाई नै छ सबै पनि मलाई। सर कहिलेकाहीँ त्यो धेरै आएको बेलामा इन पिन सेफ्टी पिन इन पिन आउट आज यसलाई रिप्लाई गर्छु यस्तो केही भन्नुभएको छ कि मतलब कस्तो? नै त्यस्तो कहिले पनि भएन। जो मैले चाहिँ अब सकेसम्म सबैलाई रिप्लाई गरौँ। फेरि कति चाहिँ यस्तो कति म्यासेजहरू चाहिँ अब जस्तो लभ यु भनेर आछ भने पनि आफूलाई भन्दा पनि आफ्नो कामलाई आइरह हुने, आफ्नो सिङ्गिङलाई आइरह हुने, अनि आफू चाहिँ स्टेजमा देख्दाखेरि मतलब तपाईँले आई लभ यु भनेको तालले बुझ्नुहुन्थ्यो कि तपाईँको सिङ्गिङको लागि हो हैन? हजुर ए बुझ्नुहुन्थ्यो। ओके सो आई लभ यु वाला यो चाहिँ यो सिङ्गिङको लागि हो या यो इन्डिभिजुअल मलाई हो भनेर कसरी छुट्याउने? होइन थाहा हुन्छ त्यो कुरा गराइले थाहा हुन्छ। जस्तो फेक फ्यान र रियल फ्यान जस्तो हामीले ठ्याक्कै छुटाउन सक्छौँ। जस्तो फेक फ्यान कसरी चिन्ने? फेक फ्यान चाहिँ अब जस्तो यो भोलि नै आउन पनि बेर छैन, हाई भनेर आउँछ, हाई हेलो हेलो यो हाई हाई आइरहन्छ अनि त्यसपछि हजुर नमस्कार अनि आराम हुन्छ, हजुर आराम छु, म त तपाईँको ग्रेट फ्यान हुँ होइन यताउति भनिसकेपछि नि लास्टमा चाहिँ मलाई सन्दीप छेत्रीसँग भेटाइदिनु न त्यो भनेपछि चाहिँ थाहा हुन्छ कि होइन उसको इन्टेन्सन के रहेछ। तर मलाई पनि त्यस्तै हुनसक्छ सर। प्रताप दासलाई भेटाइदिनु न। एनिवे सर इट वाज प्लेजर टकिङ टु यु, एकदमै खुसी लाग्यो। भनौँ न तपाईँको साङ्गीतिक यात्रा निरन्तर रहोस्। हस् धन्यवाद दाइ। र कहिले पनि नथाक्नु होला, थकै मार्नु होला तर नथाक्नु होला। जबसम्म मानिसले मनबाट हार्दैन तबसम्म कहिले पनि हार हुँदैन। त्यसकारण मनबाट कहिले पनि हार्नु जरुरी छैन। र मलाई मेरो गुरुबाले सिकाएको चिज म हजुरलाई भन्दैछु। मलाई मेरो गुरुबा निरसा सरले, हामी टेलिभिजन अध्ययन गर्ने बेलामै उहाँले मलाई भन्नुभएको थियो कि ताली र गाली दुईटैको पछि नपर्नुहोस्, यो सबै टेम्पोररी हो भन्नुहुन्थ्यो। So yes, you do your job right and definitely people will loving you. People will definitely appreciate your work. तपाईको जुन मेहनत छ त्यो देखिन्छ। र संगीत एउटा यस्तो चीज हो जस्तो मलाई लाग्छ जसले भगवानसँग सीधा कनेक्ट गर्दिन्छ हैन, परमात्मासँग, ईश्वरसँग। सो त्यो चीज इमानदारीपूर्वक जसले गर्छ त्यसले सबैलाई खुसी दिन्छ र आफू पनि खुसी हुन्छ भन्ने कुरा हो। हामी सबैजना विश्वस्त छौँ। सो थ्याङ्क यू भेरी मच फर कमिङ इन्टु आवर शो सर। थ्याङ्क यू दा। यत्रो चाहिँ मैले त सोचे पनि थिइनँ म यसरी आइपुग्छु। सो हेर्दाखेरि आफू चाहिँ त्यो अझै भइसकेको छैन त्यहाँ जाने, किनभने हुन्छ नि यो सोको त्यो लेभल नै एकदमै हाईमा छ भनौँ। अनि आफूले त्यहाँ कहिले जान पाउने होला कि त्यो त सोचे पनि थिएन मैले। अनि एउटा फोन एकैचोटि आउने बित्तिकै एकदमै एक्साइटेड भएको थिएँ, यहाँ सोमा जान पाइन्छ, यत्रो सोको यत्रो अडियन्सहरू हुनुहुन्छ, कसरी फेस गर्ने होला, अनि विशेष हजुरलाई कसरी फेस गर्ने भन्ने थियो। तर यहाँ आएर एकदमै रमाइलो भयो। एकदमै धन्यवाद दाइ। जसरी तपाईँलाई विश्वास थिएन तपाईँ यो सोमा आउनुहुन्छ त्यसरी मलाई पनि विश्वास थिएन म यो सो चलाउँछु। Anyway, it was great talking to you, Pratap sir. Wish you all the best. Thank you. तपाईँको उज्जवल भविष्यको लागि कामना गर्छु। Thank you da. All right, ladies and gentlemen, we had a great conversation with Mr. Pratap Das. His talent, his star. So, yeah, man, उहाँसँग कुराकानी गरिसकेपछि म पनि I feel like I'm being youth, right? So, yes, the most important thing is तपाईँ भित्रको बालपन छ नि त्यो चाहिँ बचाइराख्नुहोस्। तपाईँ भित्रको त्यो जुन एउटा युवा हुन्छ नि त्यो बचाइराख्नुहोस्। भन्नुको तात्पर्य जिन्दगीको सबैभन्दा राम्रो चिज के हो भन्दा जिन्दगी आफै। सो त्यो एनर्जी बचाइराख्नु होला। अलराइट, एन्ड डु टेक केयर अफ योरसेल्फ। यस, लकडाउन खुलेको छ तर इट डजन्ट मिन द्याट खुल्ला भएर हिँड्नुहोस्। ओके, बी सेफ, पुट अन अ मास्क, हात धुनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, अनि व्यक्ति बिचको दूरी अलिकति कायम राख्नुहोस्। अलराइट, टेक केयर। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू दाइ।